हेलो हेलो गाइज के छ ठिक छ गाइजहरु हामी चाहिँ गाडी नपाएर यताबाट हिँडिरहेको छौँ यहाँ हामी मनावाबाट हिँडिरहेको छौँ गाडीले छोड्दियो नेपाली सिक्नेले हामीलाई धोका गर्यो हैन नेपालीले धोका गर्यो हैन यो बंगाली त के कुरा गर्नै हुँदैन तिनीहरुको गर्नै भएन यो हाम्रो नेपालीले धोका दियो हामीलाई हैन लास्टै हिजो पनि हिँडायो आज नि हिँडायो लास्टै हिँडायो कामबाट यस्तो थाकेर हुन्छ यार हैन कामबाट यस्तो थाकेर हुन्छ माझ हैन अब गएर भात तरकारी पकाउन पर्यो हिजोबाट खाना खाएको छैन मान्छेले अनि हिजोबाट खाली टिन्जा बेर खाएर सुत्दैछ यहाँ मान्छे के कुरा गर्ने हाम्रो हो खाना नपकाउने बेर मात्र खाइदिने मान्छे यता छ फेरि यस्तो यस्तो हड्डी भइसक्यो मान्छे हड्डी के गर्ने अब बाहिर कमाउन आयो भने मात्रै साले के यस्तै हो हाम्रो जिन्दगी जिन्दगीको मोड यस्तो हुन्छ ल विदेशी जिन्दगी यस्तै होला सबैको यादगार सबैले यस्तै हो विदेशी जिन्दगी क्यामेरा लगाउँ न क्यामेरा खोइ क्यामेरा यही छ त क्यामेरा देखेर क्यामेरा खोइ क्यामेरा माइक खोइ माइक कता अरू 3 जना उता आउँदैछ हैन यहाँ कलाएर 6 जना हामी चाहिँ यही गाडीले छोडिदिएको पारामा हैन यता आइरा छन् ब्लग गर्नु यार अनि गाइजहरु ल है हामी चाहिँ मनावातिर जाँदैछौँ यसो घुम्नलाई ल है हाम्रो एउटा कास लाउने दाजु यहाँ चाहिँ फेरि हामी यता होइन के अरे एटिएम कसको पाएन आफ्नो मेरो एटिएम लिएर जाम एटिएम लिएर जाम यार एटिएम छ मेरो हैन ल हेर्नु यहाँ कटर कस्तो हुन्छ यार केरा देखाइदिनु मुनि केरा देखाइदे पाइला हेरि के रातो हेरि के समोसा चटपटे समोसा खाने कि के खाने र यहाँनिर 1 रुपैयाँमा सबै मिल्छ 1 रुपैयाँ जम्मा चरगोजीमा त्यो पनि छैन यार भुक्का टाढा मान्छे स्यालेर आउने दिन कहिले हो